हेलो एभ्रिवान, सेवा नमस्ते एन्ड गुड मर्निङ। आज पनि धेरै दिन पछाडि फेरि पनि म ब्लगमा जोडिन आएँ अनि म पनि सन्चै छु। हजुरहरू सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथ आजको दिन मेरो सुरु भइसक्यो। अनि आज चाहिँ म के गर्छु हेर्दै जानुहोला। अनि आज चाहिँ हाम्रो आज भोलि पर्सिसम्म चाहिँ स्कुल छुट्टी भएको कारणले अनि आज चाहिँ म केही फुर्सदको समय भएको कारणले म चाहिँ आज भिडियो बनाउन गइरहेको छु। अनि आज भन्दै आजको दिन मेरो सुरु भइसक्यो। अनि अहिले चाहिँ बिहानको समय हो अनि यस्तो छ, दिन पनि पानी पर्ला जस्तो भइरहेछ। अनि म चाहिँ अब काम गर्छु। अनि यो चाहिँ मेरो घरको फुलबारी हो साथीहरू। मेरो लकी प्लान्ट चाहिँ 1 वर्ष भयो बढाएको, यत्रो मात्रै हुँदैछ भर्खरै। यत्रो नानी जस्तो पार्दा अनि स्नेक प्लान्टहरू यस्तो छ है। बिहानको मर्निङ टाइम यस्तो छ है गाउँघरमा। अब म चाहिँ भन्दै के गर्न लागेको भन्दा यिनीहरू सफा गर्छु। अनि त्यसपछि सबै सफा गरिसकेर खाजा बनाउँछु। केही कसम खाँदिन म तर सुधो भर्छु। अहिले लैजौ बाबा छेउ आजै कुरा गर्छु कि कसो बतासै चल्यो लैलै पाल्पाको ड्युडीमा। साथीहरू मैले चाहिँ यो हाम्रो दिउँसो खेतालाको लागि यो चाहिँ भुजा अनि यो चाहिँ चिप्स लिएर आएको साथीहरू घरै खाजा दिनलाई। म चाहिँ दोकानबाट फर्किँदैछु घरमा। अनि आज चाहिँ भुजाको बोरा बोकेर बिहानै हिँड्दैछु। हजुरलाई आम्मा कत्रो भारी बोकेको हौ, कत्रो भारी बोक्यो हौ। कहाँ थियो घाँस ल्यायो? महँगो हुँदैछ त तिमीबाट जाने भारी जाने बोक्नु नजाने हो कि? गरिब म चाहिँ ठ्याक्कै साथीहरू बहिनीलाई पनि भेटेँ। हुन्छ घाम यस्तो लाग्छ भने नि गर्मीले असिन भइसक्यो। बेलुका घन्टा त पनि बिर्सिराखेको हौ मैले त। फेरि सम्झेरले भाइले पढाएर नत्र काकीले आज मार्नुहुन्थ्यो। तपाईँहरूले मेरो भिडियो देखिराख्नु भएको छ नि त। पहिले शनिबारे बजार भन्दा नि त्यही शनिबारे बजारको अलिक माथि डाँडामा खनेको छ अरे। तर हामीले देखेको छौँ भने कति खनेर के गरिसक्यो हामीलाई थाहै छैन। गरेको पसिना सेवा श्रम संस्कृति आइसक्यौँ। हाम्रो चाहिँ गर्नु आइतबारसम्म त्यो त आजदेखि आएको त। अनि त्यही भएर त आजदेखि एकाकी बेलचा तपाईँको यहाँ तपाईँहरू हाम्रो चाहिँ सागलाई खान्छ यहाँ बन्दैछ साथीहरू। यहाँ कोही गाह्रो लाउने काम भइरहेको छ। यहाँ चाहिँ यो हाम्रो बर्को रुख भाइर रुख तपाईँहरू पनि देख्नुभएको छ हाम्रो भिडियोमा। अनि तपाईँहरूलाई म एउटा कुरा के देखाउन चाहन्छु भने साथीहरू, हाम्रो चाहिँ यहाँ डाँडामा चाहिँ यस्तो राम्रो भ्यू देखिन्छ कि पछि आसिन भयो। यस्तो राम्रो भ्यू देखिन्छ हाम्रो। पछि यो सागलाई खान बनिसकेपछि तपाईँहरू यो ठाउँबाट आएर तपाईँहरू यहीँ यसरी घुम्न सक्नुहुनेछ। भ्यू यस्तो देखिन्छ। यो तल गाउँदेखिको फुमनाम गाउँ हो। अनि यहाँ हाम्रो चाहिँ सागले थान बन्दैछ साथीहरू। भक्का सबैले काम गरिराख्नु भएको छ। यहाँ छ फुटबल ग्राउन्ड। वाह
हाम्रो चाहिँ स्टार्ट भइसक्यो अब हामी यता यता चाहिँ हाम्रो चाहिँ यहाँदेखिको होइन साथीहरू यहाँदेखिको यहाँ हाम्रो चाहिँ श्रम हुँदैछ यहाँ चाहिँ हाम्रो खाली ठाउँ छ अनि यसको लागि यहाँ चाहिँ हाम्रो सम्म मिलाउनुको लागि हामीले चाहिँ यहाँ चाहिँ गाह्रो अलिकति चिठाएर निकाल्नु पर्ने भएकोले चाहिँ हाम्रो मामा ढुङ्गा चाहिँ छान्नुपर्छ अब यता हुँदैछ है काम लगभग हामीले यतिसम्म लिइसकेको छौँ अघि भन्दा चाहिँ अघि यत्रो माटोको थाक थियो अहिले माटो घटेर यत्रो भइसकेको छ हाम्रो गाह्रो यहाँ आइपुगेको छ हाम्रो फेरि आयो गाडीको यतै ढुङ्गा फालाइ हुँदैछ अनि माटो फालाइ पनि हुँदैछ यतै हाम्रो आन्टी आम्बो यस्तो बलवान हो बाहुबली छि होइन बाहुबली कि बाहुबली होइन हामी के हो हामी बोली होइन हामी बोली कता हो काम हुँदैछ यता बाहुबली त सबै गएको पानी हामी बोलीहरू मात्रै सुन्नु अनि म यस्तो काम गरेर बसेको यहाँ बसेर यस्तो काम गरेको थियौँ होइन यस्तो पसिना पसिना भएर हामीले पनि के गर्नुपर्ने अब हामी चिया पका खुवाऊ खोइ कति केजी गरे गाडी यतिको चाहिँ रुमाल चाहिँ साथीहरू हामी चाहिँ अब खाजा बनाउनु लागेको है गाइस अनि हाम्रो चाहिँ यता हाम्रो चिया पाकिसकेको छ यहाँ चिया यो हाम्रो काम गर्नको लागि चिया पाक्दैछ यहाँ कलर हालेको नानी कलर हालेको कलर हालिसकेको छ यी हाम्रो यसरी यहाँ डाँडामा हाम्रो यहाँ के पऱ्यो आज नानी हाम्रो उनको लागि नि हो अरूले नि के अरे खाजाको लागि चाहिँ अरूले गर्नुभएको कि कस्तो गर्नुभएको रहेछ होइन हौ दिलदेवाले दिलदेवाले ए दिवाली खाजाको लागि हाम्रो दिलदेवाले चाहिँ हामीले आज एक कार्टुन चाउचाउ तर चिया चाहिँ यो सेमिजोङबाट दिइदिएको उपलब्ध गराइदिनु भएको छ देवालाई धेरै धेरै धन्यवाद भन्दै हामी चाहिँ अब चिया बनाउँदैछौँ यहाँ हामी चियाको लागि ग्लासहरू पनि यस्तो फोहोर फोहोर छ अनि त्यही भएर हामी अलिअलि सफा गर्छौँ है चिया पानी त अब कालो पानी हो चोखो पानी अनि यहाँ भ्यू हेर्दै खाजा खाने ठाउँ है खाजा खाने बेला भयो है हामी चाहिँ अब खाजा बनाउनको लागि फेरि गर्दैछौँ दिदी होइन बोकेर पनि राख्नुपर्छ हाल्नु पर्थ्यो नि यति बाँकी छ अनि यहाँ पक्रा चाहिँ यहाँ मुनि यहाँ अप्ठ्यारो भइरहेछ मैले भनेको है पो
प्रियङ्का आन्टी नि म त नपिने उति सपना ल भाइ म आउँछु राख्दै आऊ होइन त्यो चाउचा खाएको पनि भित्र खाजा ओ खाजा सहयोगी दाताहरूको नाम लेख्दै हुनुहुन्छ हाम्रो कोपा यता हामी खाजा खानुलाई चिया सार्दैछिन् हाम्रो बहिनीले यति मिठो मिठो हातै मिठो बहिनीको चाउचाउ खाँदै मिठो मिठो हामी फेरि चाउचाउ खान्छौँ ल खाजा खाँदैछौँ सबैजना चाउचाउ चाउचाउ खाँदै कान कुटाउँदै कोही मन्जु भाउजू मात्रै देख्नु कोपा मन्जु भाउजू मात्रै देख्नु भयो हामीलाई त देख्नु भएन मन्जु भाउजू मात्रै देख्नु भएछ र पहिले हुन्छ नि मिठो होस् होइन चल्दैछ यहाँ ढुङ्गा फालै द बिफोर र आफ्टरमा हेर्नुहोस् है पछि तपाईँहरू सबैजनाले क्यामेरा त दामी रहेछ सोल्टिने उस्तै राम्रो नि हो राम्रो के हुन्छ नि हामी नहुँदा पनि केही अगाडि जन्मिहाल्यो जन्किएर आउँदा पनि हेरिराख न हौ कम्तीमा पनि होइन आउने जानेलाई पनि यो तिनीहरू त नि पुरै फोटो धोएर राखेर काम गरेर हामी चाहिँ रात परिसक्यो है कामबाट फर्केको भर्खरै यस्तो हात पाखुराहरू सबै दुखिसकेको छ अब घरमा गएर खाना सब्जीहरू के गर्नुपर्ने बनाउनु पर्ने कोदाली चलाएन यहाँ चाहिँ चलायो म बाउले देखेको भए त होइन कति खुसी हुन्छ आज यस्तो काम गरेको छौँ साथीहरू आमा भन्नु छ भने आमा गइदेखिको बेलचा खानेकै यस्तो हात दुखेर खनेर अनि हामीलाई लाग्छ कि आज त हाम्रो आमा बाउ पनि एकदमै धेरै यतिको छोरीहरूले काम गरेर खुसी हुन्छ न र यतिको काम गर्यो भने त लाजैले पनि गर्नु पर्यो नि त शरमले पनि गर्नु पर्यो के ठोकेर बाबुआमालाई ठक्कै बस्छौ दिदी दाजुले हो त हामीलाई होइन गर्नु त गरिन्छ नि हामी कत्रो त दाउराको भारी त बोकिन्छ दाउरा त हो नि भने छौ के घर बाँसको दाउरा के अरे बाँसको दाउरा त फोक्सी हो त नि अस्ति दाउरा बोक्नु भइस बाँसको काठको हक्ने थियो हक्ने त थियो त नि काठको भए त अनि त्यो बाँसको दाउरा त अनि के त अनि त्यो ढुङ्ग्रो खोक्रे त हो त खोक्रे त हो त अनि त्यत्रो त काठको भए चाहिँ छेर्थ्यो पुरै कट्टी फाट्ने ताले छेर्ने थियो होला कट्टी फाट्ने ताले छेर्ने थियो होला अनि म त काठको भएर त्यत्रो लासक्नु नि देखाउनु परेन बाँसको हुनाले काठको बोकेर देखायो भने त हो त्यसलाई चाहिँ गुट एकदम दिन्थ्यो यति भन्दै आज चाहिँ कस्तो रमाइलो भयो है आज कस्तो श्रमदान एकदमै धेरै हामी एकदमै धेरै मिहिनेत गरेर काम गरेको छौँ आज काम सम्पन्न भयो अनि भोलिको दिनमा पनि तपाईँहरू यसरी नै हाम्रो श्रमदानको लागि यदि इच्छुक हुनुहुन्छ भने कोही हुन्छ भने हाम्रो साक्लाथानमा आएर सहयोग गरिदिनु सक्नुहुनेछ भन्दै आज हाम्रो आजको दिन चाहिँ यसरी नै गयो अब भोलिको दिनमा के कस्तो गर्नुहुन्छ हेरेर जानु होला साथीहरू भन्दै आजको भिडियो चाहिँ यहीँ एन्ड गर्न चाहे भाइ साथीहरू सी यू बाई